हाम्रो गुरु यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। आज हामी ब्याचलर तहको अनिवार्य नेपाली विषयमा रहेको कथाकार विश्वेश्वर प्रसाद कोइरालाद्वारा रचना गरिएको एक रात भन्ने शीर्षकको कथा लिएर यहाँहरू सामु उपस्थित भइसकेका छौँ। आजको यस भिडियोमा हामी कथाकारको परिचय र एक रात कथाको समीक्षा गर्नेछौँ। तर आजको भिडियो सुरुवात गर्नुभन्दा अगाडि यदि यहाँहरू पनि हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो यस च्यानलमा पहिलोपटक आउँदै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई समेत प्रेस गर्न नभुल्नुहोला, जसले गर्दा हामीले बनाएका भिडियोको नोटिफिकेसन सहज रूपमा यहाँहरूको हातमा आइपुग्छ। अब यति भन्दै ढिला नगरिकन आजको भिडियो सुरुवात गर्न चाहन्छु। आजको भिडियो सँगसँगै अध्ययन गरौँ। सबैभन्दा पहिले हामी कथाकारको जीवनीगत परिचय हेरौँ। के छ? विश्वेश्वर प्रसाद कोइरालाको जन्म विक्रम सम्वत 1971 भाद्र 24 गते बनारसमा भएको थियो। त्यसैगरी उनको माताको नाम दिव्या देवी कोइराला थियो भने पिताको नाम चाहिँ कृष्ण प्रसाद कोइराला रहेको थियो। उनको निधन विक्रम सम्वत 2039 साउनको 6 गते काठमाडौँमा भएको थियो। उनले औपचारिक रूपमा BA BL सम्मको शिक्षा हासिल गरेका थिए। उनले विभिन्न सेवाहरू गरेका थिए, जसमध्ये केही प्रतिनिधि सेवाहरू यस प्रकार रहेका छन्। दार्जिलिङमा ट्युसन पढाउने काम 1995, नेपालको गृहमन्त्री 2007 साल प्रजातन्त्रको स्थापना भए पश्चात, र 2015 सालमा संसद सदस्य भएका थिए र 2016 सालमा प्रथम जननिर्वाचित प्रधानमन्त्री समेत बनेका थिए। त्यसैगरी उनले सर्वप्रथम प्रकाशित गरेको कथाकृति चाहिँ विक्रम सम्वत 1992 को शारदा भन्ने पत्रिकामा चन्द्रवदन कथा। यो चन्द्रवदन कथा प्रकाशित गरेर उनी नेपाली कथाको क्षेत्रमा लागेका व्यक्तित्व हुन्। त्यसैगरी उनले प्राप्त गरेको सम्मान र पुरस्कारको कुरा गर्ने हो भने साहित्यिक पत्रकार सङ्घद्वारा अभिनन्दन 2038, उनको शालिक निर्माण गरिएको थियो, हुलाक टिकट प्रकाशन गरिएको थियो। त्यसैगरी उनले प्रकाशित गरेको कथा सङ्ग्रहको चाहिँ कुरा गर्ने हो भने दोषी चस्मा 2006, श्वेत भैरवी 2039, विश्वेश्वर प्रसाद कोइरालाका कथा 2052 रहेको देखिन्छ। त्यस्तै उपन्यासमा 3 घुम्ती 2025, नरेन्द्र दाई 2027, सुम्निमा 2027, मोदी ऐन 2036, हिटलर र यहुदी 2040, बाबुआमा र छोरा 2045 उपन्यास रहेको देखिन्छ। त्यसैगरी कविताको कुरा गर्ने हो भने विश्वेश्वर प्रसाद कोइरालाका कविता 2050 रहेको देखिन्छ। त्यसैगरी अन्यमा चाहिँ आफ्नो कथा 2040, जेल जर्नल 2054, विश्वेश्वर प्रसाद कोइरालाको आत्मवृत्तान्त 2055 रहेको देखिन्छ। यो भयो उनको सामान्य जीवनीगत परिचय। अब यसलाई यहाँहरूले मजाले हेर्न सक्नुहुन्छ। अब हामी अर्को टपिकमा जाउँ। अब हामी विश्वेश्वर प्रसाद कोइरालाका प्रमुख कथागत विशेषताहरूको चर्चा गर्छौँ। सबैभन्दा पहिला 1 नम्बरमा के छ त भन्दा विश्वेश्वर प्रसाद कोइराला मनोवैज्ञानिक यथार्थवादी कथाकार हुन्। उनका कथामा दमित कामेच्छाको यौन प्रतीकहरूका सहायताबाट चित्रण गरिएको हुन्छ। उनका कथामा मानिसको जीवनका मानसिक उतार चढाव, शङ्का, ईर्ष्या अर्थात् चेतन अवचेतन अवस्थाको चित्रण गरिएको हुन्छ। यिनी कथामा पात्रको मनोवृत्तिलाई सामाजिक, सांस्कृतिक र मानवीय अभिवृत्तिसँग सहसम्बन्ध कायम गराउँछन्। अर्थात् कोइराला मानसिक तन्तुका रेखामा जमेका यौनजन्य कुण्ठा, हीनता, आक्रोशका भावना आफ्ना कथा मार्फत अभिव्यक्त गर्दछन्। यो पहिलो नम्बर 1 विशेषता भयो। त्यसैगरी अब हामी 2 मा जाउँ। विश्वेश्वर प्रसाद कोइरालाका कथामा घटनालाई भन्दा चरित्रलाई बढी जोड दिएको पाइन्छ। त्यसैले विश्वेश्वर प्रसाद कोइराला चरित्र प्रधान कथाकार। त्यसैगरी अब हामी अर्कोमा जाउँ। विश्वेश्वर प्रसाद कोइराला विसङ्गतिवादी कथाकार पनि हुन्। त्यसैगरी विश्वेश्वर प्रसाद कोइराला छोटो कथानक तथा थोरै पात्रको चयन गरेर कथा लेख्ने प्रमुख कथाकार हुन्। त्यसैगरी विश्वेश्वर प्रसाद कोइराला कथामा सामान्य बोलचालमा प्रचलित शब्दहरूको प्रयोग गर्दछन्। मूलतः अविधात्मक शब्द शक्तिमा आधारित सहज बिम्ब विधान, सरल वाक्य गठन र सहज संक्षेपमा गम्भीर सम्प्रेषणीय प्रस्तुति उनका भाषा शैलीगत विशेषता हुन्।
राजनीतिमा समाजवादी कोइराला साहित्यमा आफू अराजकतावादी भएको बताउँछन्। आदर्शभन्दा यथार्थ प्रस्तुतिलाई रुचाउने राजनीतिका शीर्ष पुरुष कोइराला साहित्यमा सशक्त आख्यानकार हुन्। उनी मनोवैज्ञानिक कथाकार हुन्। हामीले यति बुझ्न पर्यो। त्यसैगरी अब हामी कथाको विश्लेषण गर्छौं। सबैभन्दा पहिला कथाको विश्लेषणमा हामी सन्दर्भ, कुन सन्दर्भलाई आधार बनाएर यो एक रात भन्ने शीर्षकको कथा लेखियो त्यसको संक्षेपमा चर्चा गरौँ। विक्रम सम्वत 2020 सालमा लेखिएको र श्वेत भैरवी 2039 कथा संग्रहमा संग्रहित एक रात कथामा विक्रम सम्वत 2007 साल अघिको पृष्ठभूमिलाई समेटिएको छ। यो कथा कथाकारभित्र रहेको आफू र आफ्नो स्वार्थका लागि सामूहिक स्वार्थलाई त्याग्न नहुने आदर्श भाव अभिव्यक्त गर्ने सन्दर्भमा संरचित रहेको छ। अझ अगाडि गएर केलाउने हो भने विक्रम सम्वत 1997 सालमा देश र जनताका मुक्तिका लागि प्रजातन्त्रको आवाज उठाउने शुक्रराज शास्त्री, धर्मभक्त माथेमा गंगालाल श्रेष्ठ र दशरथ चन्द जस्ता देशभक्त नेपाली वीर योद्धालाई तत्कालीन राणा शासकले फाँसी दिएको थियो। एक रात कथा तिनै देश र जनताका लागि न्याय, स्वतन्त्रता र समानताको आवाज घन्काउने वीर शहीदहरूको सम्झनालाई विश्वेश्वर प्रसाद कोइरालाले कथात्मक अभिव्यक्ति दिन लेखेका हुन्। सन्दर्भ यही हो। यसै सन्दर्भमा उनले लेखे। अब हामी अन्य कुराहरू गरौँ। सारांश, सबैभन्दा पहिला कथाको सारांश हामी हेरौँ। कस्तो छ त? हिउँद महिनाको सबै रात चाहिँ त्यो रात पनि अन्धकारभित्र हुस्सुले ढाकेको निष्पट्ट र शान्त छ। बुढाहरूको भारी छातीको खोकी, नानीहरूको अचानक उठेर रोएको आवाज तथा दम्पतिका क्रय विक्रय प्रणय बाहेक राजा रानीदेखि मध्यमवर्गीय र सर्वहारा गरिबहरू स्थान अनुसार निद्रा मेटिरहेका छन्। झ्यालखानामा पनि एउटा किशोर राडीको ओछ्यानमा गुडुल्किएर आफ्नो निद्रा मेट्दै गरेको छ। अचानक जेलका ढोकाबाट साङ्लाहरूको आवाज आउँछ। किशोर बिउजेको दृश्यबाट कथा सुरु हुन्छ। यसै दृश्यमा किशोरले आफूलाई कमिश्नरले खान मन लागेको कुरा, घर परिवारका लागि भन्न मन लागेका कुरा र अन्तिम इच्छा के छ भनी सोध्दा किशोरले आफ्नो अन्तिम घडी सम्झदै अन्तिम प्रश्नको जवाफमा वर्तमान किशोर युवाहरूको जीवनमा मानवीय मर्यादा र सुख सम्भव हुन जाओस् भनेपछि कमिश्नर नराम्ररी हारेको आभासमा बाहिरिएको सम्झन्छ। युवक भने अनौठो मृत्युको प्रतीक्षामा आधा सास बाँचिरहेको महसुस गर्छ। किशोरले आफ्नो घर सम्झन्छ। सामान्य किसानको जेठो छोरो किशोर प्रथम श्रेणीमा म्याट्रिक पास गरेकाले गाउँमा प्रशस्त सम्मानको पात्र भएको र गाउँलेहरूकै सुझाव अनुसार हिन्दुस्तान पढ्न गएको। त्यहाँको राजनीतिक परिवेशले ऊ देश र जनताको भलाइका लागि लड्न र मर्न तयार भएको छ। उसका परिवारले राजनीतिप्रति खासै चेतना चासो नराखेको नभएको मोटा मोटा किताब औल्याउँदै भाइले प्रजातन्त्र आउँछ भन्नसम्म सक्ने भएको। बहिनीलाई युवकले नै पढ्न सिकाएको छ। उसले बहिनीलाई पनि धेरै पढेर देश र जनताको सेवा गर्ने सक्ने बनाएको छ। बहिनी जत्री राधा नामकी सानी केटीसँग बाबा आमाको इच्छा पूरा गरिदिन ऊ मनले नचाहँदै विवाह गर्न बाध्य हुन्छ। ऊ आफ्नी दुलहीलाई पनि पढ्न सिकाउँछ। समयक्रमसँगै युवककी दुलही छोराकी आमा बन्ने भएकी छे। एक दिन किशोर आफ्नी पत्नीसँग साँझ पख खोलातिर जान्छ। किशोर र उसकी पत्नीले खुल्ला आकाशको एकान्तमा एक अर्कामा प्रेम सार्दछन् र उनीहरूबीच भावी सन्तानका विषयमा कुराकानी हुन्छ। त्यसको भोलिपल्ट युवक पक्राउ पर्छ। केही समयपछि छोरा जन्मेको खबर युवकले जेलमा नै थाहा पाउँछ। जेलमा फेरि होसियारको आवाज आउँछ। किशोर मनको चिसो आँखाले कलेजका साथीहरू सम्झन्छ। सम्झने क्रममा नै ऊ प्रजातन्त्र, स्वतन्त्रता, मार्क्सवाद, समाज र व्यक्ति उन्नतिका कुराहरू अनि नेपालको हुकुमी शासनको अन्त्य र दिगो प्रजातान्त्रिक विकास आदिहरू सम्झन पुग्दछ। एउटा सानो क्रान्तिकारी गोष्ठी हुन्छ। त्यसकै निर्णय अनुसार सामान्य हिंसा र विरोध अत्यन्त जरुरत छ भनी न्याय, स्वतन्त्रता र समानताका आवाजलाई बुलन्द पार्ने क्रममा किशोरले बम फाल्छ र ऊ पक्राउ पर्छ। आफूले अनिवार्य कार्य गरेकामा ऊ सन्तुष्ट छ र त्यो कुरा निर्धक्क साथ स्वीकार्छ। चेतनाको लागि फालिएको त्यो बमका कारण हत्या भएको भए त्यो जनताको अधिकारका लागि नै गरिएको भन्ने उठान्छ। ऊ पुनः निदाउँछ। त्यसैबीच काल कोठरीको ढोका खुल्छ। युवक ओछ्यानमा पल्टिरहन्छ। उसलाई लिन आएका मानिसहरू भावशून्य शान्त छन्। कमिश्नर आउँछ र किशोरलाई बाहिर जानुपर्ने कुरा बताउँछ। किशोर काँटीमा झुन्ड्याइ राखेको स्वेटर र कोट लगाउँछ। मोटा बाइबल र गीताका किताबहरू मिलाएर बाहिरिन्छ। बाहिर आएर ती कोठाका सामानहरू कसैलाई दिनु भनेर आग्रह गर्छ।
जाडामा चिसो हावासँगै अघि बढ्दा युवकका खुट्टाहरू गिटीले बिझाएको सामान्य अनुभव गर्दछ। वरिपरिका दृश्यहरू हेर्दै सानो फौजको होलमा युवक कमिसनरसँग हिँडेको छ। कथित कमिसनरलाई युवकप्रति सहानुभूति रहेको छ, तर कमिसनर आफ्नो कर्तव्य पूरा गर्नै पर्ने बाध्यता सुनाउँछ। किशोर पनि आफ्नो कर्तव्य पूरा गर्न हिँडेको कुरा व्यक्त गर्दछ। जाँदा जाँदै किशोरको यात्राको अन्तिम बिन्दु आइपुग्छ। किशोरलाई मार्न तयार पारिएको तुरुलुङ्ग पूर्ण रूपमा देखिन्छ, पूर्ण तयारीमा देखिन्छ। किशोर मञ्चमा जान्छ। उसका अगाडि सिपाहीहरू अर्धवृत्त आकारमा चुपचाप मुन्टो निहुर्याएर उभिरहेका हुन्छन्। उसलाई त्यतिखेर डाक्टर र कमिसनरको पहिरनहरू र सामान्य कुरामा मात्र ध्यान गइरहेकोमा आश्चर्य लाग्छ। उसका गोली गाँठा र घुँडाहरूमा कुनै मोटो व्यक्तिले लामो लामो सास फेर्दै बाँच्छ। सबैतिर शान्ति छाउँछ। सबै केवल युवकप्रति नै केन्द्रित छन्। युवकले उसका टाँकहरू फुकाल्न लाग्दा मोटो मानिसको सास गनाएको अनुभव गर्छ। युवकका हातहरू पछाडि लगेर बाँधिन्छ। त्यतिबेला युवकका आँखाहरू आकाशतर्फ हेर्न पुग्छन्, जहाँ अनगिन्ती नक्षत्रहरू चम्किएका छन्, जुन उसकी पत्नी राधाका अनुहारका काला काला ठूला ठूला आँखाहरू टल्किएका झैँ लाग्दछ। राधाले छोरा पाएको खबर पाएको किशोर छोरा कस्तो होला भनेर कल्पना गर्न थाल्छ। त्यतिबेला पछिल्लोतिरबाट उसको टाउको माथि कालो खोल लगाइन्छ। उसका घाँटीमा चिसो डोरीको माला लगाए चाहिँ अनुभव हुन्छ। त्यसपछि कसैले उसको ठडिएको घाँटी बेसरी तान्छ। त्यसपछि युवकको मृत शरीर आकाशमा हल्लिन्छ। सबैले मुन्टो निहुराएपछि किशोरको मृत्युमा सामेल भएका प्रत्येक व्यक्तिमा असन्तुष्ट र बेचैनीहरू बढेको वर्णन यस कथाको अन्त्यतिर छ। डाक्टर र कमिसनरहरू पनि आफ्नो कोठामा पुग्छन्। रात ढल्किसकेको छ। डाक्टर सफा हुन बाथरुम जाँदा धाराको आवाजले उनकी पत्नी बिउजिन्छन्। हिलो आउनुको कारण सोध्छन्, तर डाक्टर सधैँको जस्तो सामान्य देखिँदैन। नमिठो स्वरमा त्यही छिटोलाई फाँसी दिएर आएको कुरा बताउँछन्, जुन उनको छोराले नसुनोस् भन्ने चाहन्छन्। त्यसै गरी कमिसनर पनि आफ्नो कोठामा जान्छन्। त्यहाँ पूजा कोठामा रहेका भगवानहरू जस्ताको त्यस्तै छन् र दियो बलिरहेको छ। मुसाहरू अक्षता टिपेर भाग्छन्। छोराको कोठामा जान्छन्। ऊ मस्त निद्रामा छ। बिस्तारै छोरालाई सुमसुम्याउँछन्, ओढ्ने ओढाउँछन्। त्यत्तिकै नयाँ बिहान आउँछ। सबै बागमती र पशुपति जानका लागि हतारिएको दृश्यसँगै कथाको अन्त्य हुन्छ। यसरी हामीले यस कथाको सारांशको अध्ययन गर्न सक्छौँ, सारांशलाई हेर्न सक्छौँ। अब हामी कथाको शीर्षक, अब हामी यसलाई समीक्षा गरौँ। शीर्षकको आधारमा गरौँ। सबैभन्दा पहिले एक भनेको विशेषण हो र रात भनेको नाम हो। यसरी एक र रात मिलेर बनेको पदावली एक रात यस कथाको शीर्षकको रूपमा आएको छ, जसले एउटा रात भन्ने अर्थ दिन्छ। यस कथाको कथावस्तुको समय वा घटना एक रात घटेको घटनाको सेरोफेरोमा घुमेको छ। यसमा राणाकालीन निरङ्कुशताका विरुद्ध क्रान्तिको आह्वान गर्दै प्रजातन्त्रको स्थापनाको लागि सशस्त्र सङ्घर्ष गर्ने वीर योद्धालाई निरङ्कुश शासकहरूले एउटा लामो र चिसो रातमा मृत्युदण्ड दिएको घटना प्रस्तुत गरिएको छ। यसरी सङ्केतात्मक रूपमा राणाकालीन निरङ्कुश शासनको पृष्ठभूमिमा लेखिएको यो कथाको शीर्षक कथावस्तुका अर्थात् घटनाको आधारमा सार्थक देखिन्छ। अब हामी यसको मूलभावमा जाउँ। मूलभाव के छ हेरौँ। एक रात कथामा एउटा किशोर निष्प्रियताका साथ निरङ्कुश शासनका विरुद्ध सङ्घर्षमा सामेल भई प्राणोत्सर्ग गरेको विषयवस्तु वर्णन गरिएको छ। लेखक भित्रको वीर शहीदहरूप्रतिको आस्थाको भाव अभिव्यक्त गर्ने सन्दर्भमा प्रस्तुत कथा संरचित भएको छ। यस कथाले जनमानसमा वीर शहीदहरूप्रति श्रद्धाभाव उद्दीप्त गर्ने लक्ष्य राखेको छ। आफू र आफन्तका स्वार्थलाई तिलाञ्जली दिई देश र जनताको मुक्तिका खातिर रणमैदानमा उत्रने युवाहरूले निरङ्कुश शासन व्यवस्थामा भोग्नुपर्ने पीडालाई समेटेको यस कथामा बलिदानको प्रभावले अप्रत्यक्ष रूपमा तानाशाही निरङ्कुश शासकहरूका सिपाहीहरूको मनोवृत्तिमा समेत परिवर्तन गर्दै गएको भाव अभिव्यक्त भएको छ। त्यसै गरी अब हामी अर्कोमा जाउँ। यसभित्र न्याय, प्रजातन्त्र र नारी स्वतन्त्रताका अभिव्यक्तिहरू पनि प्रस्तुत भएका छन्। जस्तै कलेजमा क्रान्तिकारी गोष्ठीले बम फ्याँकेर तानाशाहलाई अत्याउनुपर्छ र चेतावनी दिनुपर्छ भन्ने निर्णय भएको थियो र किशोरले स्वेच्छाले काम आफ्नो जिम्मामा लिएको थियो। उसले विदेशमा पनि कलेजमा पढ्ने विद्यार्थीहरूको एउटा सङ्घ बनाएको थियो, जहाँ नाना विषयमा छलफल हुन्थे। प्रजातन्त्र, मार्क्सवाद, स्वतन्त्रता, समाज र व्यक्ति आदि विषयहरूमा र सबै विद्यार्थीहरू युवकको उत्साहमा आफ्ना आफ्ना मतमा अडिग भएर बहस गर्थे। तर सबैको हृदयमा नेपाललाई उन्नतिको आधुनिक बाटोमा लाने इच्छा थियो र सबै नेपालको पुराना व्यवस्था र हुकुमी शासनको अन्त्य चाहन्थे।
यसले युवा हृदय स्वतन्त्रता प्रजातन्त्र प्रेमी हुन्छ भन्ने देखाएको छ। यस कथामा तत्कालीन समाजमा प्रजातन्त्र प्रतिको आकर्षण भाव बढ्दै गएको कुरा अभिव्यक्त भएको छ। यसमा रातहरू धेरै बित्छन् तर कुनै कुनै रात चाहिँ असाध्यै विभत्स र क्रूर हुन्छन् भन्ने भाव समेटिएको छ। यस कथामा जबसम्म मानिसले व्यक्तिगत र पारिवारिक स्वार्थबाट अलग्गिन सक्दैन तबसम्म उसले स्वच्छ राजनीति गर्न सक्दैन। यस कथामा राजनीति बोधका लागि मानिसले आफूलाई आफ्ना सुख दुःख भन्दा माथि उठाउन सक्नुपर्छ भन्ने भाव यसरी व्यक्त भएको छ। उनका आमाबा एउटा ठेट ग्रामीण दम्पति, उनीहरूले बुझ्यो होलान् र राजनीतिका कुरा सानो गृहस्थीमा आइपर्ने सुख दुःखका कुरा भन्दा माथि कहाँ उठेर उनीहरूको विचार। यस कथा मार्फत कथाकारले आफूभित्रको देशभक्तिपूर्ण भावका साथै सच्चा नागरिकमा हुनुपर्ने वीरताको भाव र शहीदको कर्तव्य परायणताको अटलतालाई घोलेर पाठक सामु प्रस्तुत गर्ने काम गरेका छन्। यसरी हामीले यस कथाको मूलभावको समीक्षा गर्यौं। अब हामी यस कथामा प्रयुक्त पात्रहरूको छोटो परिचय पढ्छौं। पात्रहरू हेरौं। एक रात कथामा किशोरका बा, आमा, किशोर कमिश्नर, किशोरको भाइ, किशोरकी बहिनी राधा, किशोरकी श्रीमती, डाक्टर, सुबेदार, अग्लो मोटो मानिस, हौलदार, सिपाही, डाक्टरकी श्रीमती र कमिश्नरको छोरो आदि पात्रका रूपमा आएका छन्, प्रस्तुत भएका छन्। यसमध्ये प्रमुख पात्रको मात्रै मैले यहाँ समीक्षा गर्नेछु। सबैभन्दा पहिला किशोर। किशोर क्रूर शासकहरूको कैदमा परेर पनि विचलित हुँदैन। कमिश्नरले अन्तिम इच्छा सोध्दा किशोरले मृत्युदण्डको आभास पाएको छ तापनि उसको मनमा त्रासको अनुभूति छैन, बरु उसमा धैर्यतापूर्वक मृत्युदण्ड स्वीकार्ने साहस छ। यस कथामा ऊ निर्भीक, शिक्षित र कर्तव्यनिष्ठ क्रान्तिकारी व्यक्तिका रूपमा वर्णित छ। उसले निरङ्कुश शासकहरूका विरुद्ध सङ्घर्ष गर्ने युवाहरूको प्रतिनिधित्व गरेको छ। ऊभित्र परिवर्तनप्रति विश्वास र देशभक्तिका निम्ति जीवन समर्पण गर्ने भाव रहेको छ। ऊ निरङ्कुशताका सामु घुँडा टेक्ने होइन, बरु निरङ्कुशताका विरुद्ध फाँसीमा झुन्डिन तयार छ। यसको अभिव्यक्ति यस कथामा यसरी भएको छ। हेरौँ कसरी भएको छ। किशोरले आफ्नै बाणीलाई अर्कोले बोलेको जस्तो गरेर सुन्यो। कमिश्नरको मसिनो बोली पो सुनियो। भनेको मानेनौ, माफ माग भनेको, के गर्नु, आफ्नो ड्युटी गर्नै पर्ने हो। किशोर मुस्कुरायो, भन्यो, मलाई पनि लागिरहेछ, म पनि ड्युटी गर्न गइरहेको छु। युवक नारी स्वतन्त्रताको पक्षपाती छ। यसको अभिव्यक्ति कथामा यसरी भएको छ। उसले बहिनीलाई राखेर भन्यो, बहिनी तिमीले पढ्न पनि पर्छ, म तिमीलाई पढाउँछु। दुलै बहिनी जत्री थिए। उसले भन्यो, यसलाई पनि पढाउँछु, लेखाउँछु र बाहिरको जगतमा अर्धाङ्गिनी बनाएर उपस्थित गर्छु। किशोर अध्ययनशील पनि छ। यसको अभिव्यक्ति कथामा यसरी भएको छ। किशोरले किताबहरूलाई मिलाएर तकियासँगै टाँसेर राख्यो। तल मोटो जातक कथाको पुस्तक, त्यसमाथि बाइबल र सबभन्दा माथि भाषा टीका भएको गीता। त्यसै गरी अब अर्कोमा हेरौँ। कमिश्नर। अब कमिश्नरको कस्तो छ चरित्र हेरौँ। भित्री हृदयबाट किशोरलाई मद्दत गर्न चाहने तर क्रूर राणा शासनका कारण मनमा सहयोग गर्ने भाव हुँदाहुँदै गर्न नसक्ने पात्रका रूपमा कमिश्नर उपस्थित भएको छ। देश र जनताको मुक्तिका लागि आफ्नो प्राणोत्सर्ग गर्ने किशोर जस्ता व्यक्तिको प्रभाव पर्दा पर्दै पनि आफ्नै आत्मालाई छलेर किशोर जस्ता योद्धाहरूको हत्यामा सामेल हुन विवश कमिश्नरले तत्काल राणा शासनमा जनताप्रति उदार भाव राख्ने राणाहरूको प्रतिनिधित्व गरेको मान्न सकिन्छ। यसरी हामीले यस कथामा किशोर र कमिश्नरको चरित्र चित्रण गर्यौं। अब हामी परिवेशको कुरा गर्छौं। परिवेश कस्तो छ यस कथाको। यस कथामा त्यस बेलामा मानिसका मनस्थितिमा रहेको अन्धविश्वासग्रस्त परिवेश यसरी अभिव्यक्त भएको छ। जस्तै एउटाले भन्यो, त्यस्तो अन्तिम घडीमा देउता चढ्छ, मानिसलाई र त्यसले चिताएको कुरा पुग्छ। छोराछोरी बीच रहेको असमानतापूर्ण तत्कालीन परिवेशलाई कथामा यसरी प्रस्तुत गरिएको छ। आमा भन्थिन्, छोरालाई के थरी थरीका कुरा गर्न मन लाग्छ, मैयालाई अङ्ग्रेजी पढाउने रे, बिहा भएर पराईको घर जाने छोरीलाई घरको काम सिकाउने कहाँ कहाँ। प्रजातन्त्रप्रति आस्थावान शक्तिहरू बीच प्रजातन्त्र प्राप्तिको बाटामा देखिएको मतमतान्तरको परिवेश यसरी प्रस्तुत भएको छ। जस्तै कोही भन्थे अहिंसा मार्गको प्रजातन्त्र दिगो हुन्छ र कोही भन्थे अहिंसालाई सफल प्रयोगमा ल्याउन पनि प्रारम्भिक हिंसा चाहिन्छ, बाटोलाई छेकोको तगारो हटाए जस्तै। कोही भन्थे अहिंसाले राजनीतिक परिवर्तन गर्ने भएर त्यसरी दिगो प्रजातन्त्र कायम गर्ने मनसुबा भए अनन्तसम्म पर्खन पनि तयार हुनुपर्छ। तर यत्रो द्रुत गतिमा बढिरहेको दुनियाँमा के हामी नेपाली अनन्तसम्म पर्खिरहने?
यो कथामा राणाकालीन निरङ्कुश शासनकाल परिवेशको रूपमा आएको छ। यस कथामा क्रूर शासकहरूबाट विचलित नभई युवकहरू प्रजातान्त्रिक आन्दोलनमा समर्पित हुन थालेको परिवेश उपस्थित भएको छ। राणा शासनको विरोध गर्न आवाज उठाउनेलाई दमन गर्न र हत्या गर्ने सिपाहीको मनस्थिति कमजोर बन्दै गएको परिवेश कथामा चाहिँ प्रस्तुत भएको देखिन्छ। यसैगरी यो कथाको भाषा शैलीको कुरा गरौँ कस्तो छ। शब्द चयनका दृष्टिले यस कथामा तत्सम, तद्भव र आगन्तुक तीनटै शब्दहरूको प्रयोग गरिएको छ। जस्तै तत्सममा निर्विष्ट, अर्धवृत्त, निस्तब्धता, स्निग्ध, दृष्टिपात, अनिर्विघ्न, अन्धवात्सल्य तत्सम शब्दहरूको प्रयोग छ भने तद्भवमा घुतुमुने, बहिनी, गोलीगाँठा तद्भव शब्दको प्रयोग छन्। अरू पनि छन्, अब यहाँ प्रतिनिधि मात्रै मैले राखेको छु। आगन्तुकमा मिस्टर, जज, बैरिस्टर, म्याट्रिक, प्राइभेट, अर्डर, अफिसर, कलेज, लेटी, रिकर्डर, सिगरेट, टाइम आदि आगन्तुक शब्दहरू प्रयोग भएका छन्। यस कथामा बिन्दु चिन्हको प्रयोग प्रशस्त मात्रामा भएको छ। जस्तै कमिश्नर मानव हडबडाएर उठे र उनले बडो अस्वाभाविक कण्ठमा भने, भो भो, यहाँ 3टा डट हेर्न सक्नुहुन्छ। त्यो डट डट भनेको बिन्दु भनेको यस्ता चिन्हहरूको धेरै प्रयोग भएको छ। दिदीको छोरो कस्तो राम्रो, भुतुमुने, काकीभरि अटाउने, लिइरहँ जस्तो लाग्छ, मुहाई खाइरहँ जस्तो लाग्छ, डट डट डट। त्यसै गरी एकछिनपछि डाक्टरको अनौठो व्यवहार देखेर फेरि भने, के भो तिमीलाई, कहाँ, त्यहाँ डट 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 छुटेछ, कहाँ गएका थियौ, भन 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 न। यसरी हामीले हेर्न सक्छौँ। त्यसै गरी यसमा बाह्य समानान्तरताको प्रयोग गरिएको छ। जस्तै त्यसपछि फेरि फलामी ढोका लाग्यो, सिक्री बारमा रगडियो, बाक्लो ताल्चा मारियो र घोडाको आवाज बिस्तारै चिसो माटोमा विलिन हुँदै गयो। यो वर्णको समानान्तरताको प्रयोग भएको छ। हामी दुवैले मिलेर आफ्नो छोरालाई राम्ररी हेरौँला, माया गरौँला, पढाउँला, लेखाउँला र ठुलो पारौँला। ल र र वर्णको समानान्तरता चाहिँ यहाँ प्रस्तुत भएको छ। यसमा आन्तरिक समानान्तरताको प्रयोग गरेर काव्यात्मक भाषाको प्रयोग गरिएको छ। जस्तै साधारण मृत्यु होइन यो, जसमा जीवन बिस्तार बिस्तार निभ्दै जान्छ, बिलाउँदै बिलाउँदै जान्छ। कालगतिको सामान्य नियममा बाँधिएको मृत्यु यो होइन, न हो त्यो त्यस्तो अकस्मातको मृत्यु जस्तो कि युद्धमा तातो गोली खाएर प्राण उडेको हुन्छ, सोच्दै नसोचेको गोली लाग्छ छातीमा, अनि त्यही अकस्मातको आश्चर्यमा मान्छेको शरीर सेलाइदिन्छ। त्यसै गरी यसमा ध्वनि प्रक्रियात्मक, व्याकरणात्मक र अर्थतात्त्विक विचलनयुक्त भाषिक प्रयोगहरू पनि भएका छन्। जस्तै अर्थतात्त्विक विचलनमा काजलको आकाशमा एकजनासँग सलमा सितारा झर्केका हेरिदिने कोही छैन, अनि झल्यास राधालाई सम्झ्यो आकाश जस्तै गहिरो कालो स्निग्ध अनुहारलाई। त्यसै गरी व्याकरणिक विचलनको प्रयोग भएको छ। इज्जत थुपार्छ यसले हामी सबैको। त्यसै गरी ध्वनि प्रक्रियात्मक विचलनको प्रयोग भएको छ। बहिनी, मिलिटरी। अब हामी यस कथाको निष्कर्ष हेर्छौँ। निष्कर्ष के छ हेरौँ। यो कथा विक्रम सम्वत 2007 सालको पृष्ठभूमिमा लेखिएको कथा हो, तापनि 2016 सालपछि प्रजातन्त्रको अपहरण भयो। यस कथामा विक्रम सम्वत 2017 सालमा भएको प्रजातन्त्रको अपहरण पछिको नेपाली राजनीतिक वस्तुस्थितिको चित्र पनि प्रस्तुत गरिएको छ। कथाकार कोइराला भित्रको प्रजातन्त्रप्रति आस्था र शहीदहरूप्रति सम्मानको भाव प्रस्तुत भएको यस कथामा सच्चा नागरिकले निष्क्रिय भएर निरङ्कुशताका विरुद्ध अघि बढ्नु पर्ने आग्रहको अभिव्यक्ति भएको पाइन्छ। यसरी हामीले आजको यो कक्षामा विश्वेश्वर प्रसाद कोइरालाको परिचय, कथाको सारांश, कथाको समीक्षालाई हेर्यौँ, पढ्यौँ। आशा छ आजको भिडियो पक्कै पनि यहाँहरूलाई धेरै मन पर्यो। अब आजको भिडियो हेरिदिनु हुने सबैजनालाई हृदयतः धन्यवाद व्यक्त गर्दै यहाँहरू सबैको दिन शुभ रहोस्, यहाँहरू सबैको रात शुभ रहोस् भन्ने कामना गर्दै सबैजनालाई पुनः धन्यवाद व्यक्त गर्दै आजलाई छुट्टी माग्न चाहन्छु। हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। हस्त धन्यवाद।